दधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै विचार चन्द्रोदयको 16औं कलालाई अगाडि बढाइन्छ र अत्यन्त महत्त्वपूर्ण विषय छ, जसमा चाहिँ हिजो यो भन्दा पहिलाको प्रसङ्गमा श्रवण गरेको थियो कि श्रुति वाक्यको तात्पर्यलाई निर्णय गर्नका लागि 6 प्रकारका लिङ्गहरू छन्। षड्लिङ्गद्वारा सबै प्रकारका श्रुति वाक्यहरूको निर्णयलाई तात्पर्यलाई ग्रहण गरिन्छ। यी षड्लिङ्ग के हुन् त भन्दाखेरि उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति। यस्ता प्रकारले 6 प्रकारका लिङ्गबाट श्रुतिको तात्पर्य ग्रहण गरिन्छ, तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तत्त्व ज्ञानका लागि वेदान्तको श्रवण गरिन्छ। तत्त्व ज्ञानका लागि, तत्त्व साक्षात्कारका लागि वेदान्तको श्रवण गरिन्छ। वेदान्तको श्रवण गर्दाखेरि 3 प्रकारका ग्रन्थहरू छन्, जसलाई प्रस्थानत्रयी भनेर मानिन्छ। प्रस्थानत्रयी भनिन्छ, जसलाई श्रुति प्रस्थान भनेको उपनिषदलाई श्रुति प्रस्थान र गीतालाई स्मृति प्रस्थान र ब्रह्मसूत्रलाई न्याय प्रस्थान गरेर यस्ता प्रकारले 3टा प्रस्थानलाई प्रस्थानत्रयी भनेर यस्तो प्रकारले मानिन्छ। र तत्त्व ज्ञानका लागि, तत्त्व साक्षात्कारका लागि आफ्ना योग्य आचार्यका मुखारविन्दबाट श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान जस्ता प्रस्थानत्रयीको श्रवण, मनन र निधिध्यासन गरिन्छ। त्यसैलाई वेदान्तको स्वाध्याय पनि मानिन्छ र यी मध्ये पनि श्रुति जो हुन् सम्पूर्ण अध्यात्म शास्त्रका स्रोत हुन्। गीतालाई पनि श्रुतिको सार मानिन्छ र श्रुतिको अध्ययन गर्दा, उपनिषदको अध्ययन गर्दा जहाँ जहाँ सन्देह उत्पन्न हुन्छ ती सन्देहको निराकरणका लागि भगवानले व्यास रूपमा अवतार लिएर ब्रह्मसूत्रको रचना गर्नुभयो, वेदान्त दर्शनको रचना गर्नुभयो, जसमा चाहिँ श्रुति अध्ययन गर्दा, श्रुतिको श्रवण गर्दा बीच-बीचमा जहाँ जहाँ सन्देह उत्पन्न हुन्छ, जुन जुन श्रुति वाक्यमा सन्देह उत्पन्न हुन्छ हो त्यहाँनिर त्यो सन्देहको निवारणका लागि ब्रह्मसूत्रको रचना गरिएको र ब्रह्मसूत्रमा विभिन्न प्रकारका श्रुति वाक्यहरूमा उत्पन्न हुने सन्देहहरूको निराकरण गरिएको छ र श्रुति वाक्यको एकार्थत्वलाई सिद्ध गरेको छ कि श्रुति वाक्यबाट एकै ब्रह्म तत्त्वको निवारण गरेको छ। सम्पूर्ण श्रुति वाक्यहरूमा, सबै श्रुति वाक्यहरूमा एकै ब्रह्म तत्त्वको निरूपण गरेको छ, आत्मा र ब्रह्म तत्त्वको प्रतिपादन गरेको छ भन्ने कुरो स्पष्ट रूपले बताउनका लागि ब्रह्मसूत्रमा सबै श्रुति वाक्यहरूको एक तात्पर्य अर्थलाई ग्रहण गरेर प्रतिपादन गरिएको छ। यस्ता प्रकारले स्मृति प्रस्थान भनेको गीता, श्रुति प्रस्थान भनेको उपनिषद र न्याय प्रस्थान भनेको ब्रह्मसूत्र, यी 3 प्रकारका ग्रन्थलाई प्रस्थानत्रयी भनिन्छ र यी प्रस्थानत्रयीको श्रवण मननबाट, निधिध्यासनबाट तत्त्व ज्ञान हुन्छ र तत्त्व ज्ञानबाट आफ्नो स्वरूपको उपलब्धि भई मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ, जीवन मुक्त गराउन सकिन्छ, परम पुरुषार्थ सिद्ध गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि श्रुति वाक्य भनेका सबै अध्यात्मका स्रोत हुन्, सम्पूर्ण अध्यात्म ज्ञानका मूल हुन् र ती श्रुति वाक्य, श्रुति भन्नाले उपनिषद, वेदका ज्ञान काण्डलाई उपनिषद भनिन्छ र उपनिषदलाई श्रुति भनिन्छ, वेदलाई पनि श्रुति भनिन्छ र उपनिषदबाट जो तत्त्व ज्ञान प्राप्त गरिन्छ त्यो तत्त्व ज्ञान प्राप्त गर्नका लागि षड्लिङ्गबाट, 6वटा लिङ्गबाट श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गरिन्छ।
छवटा लिङ्गबाट उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल र अर्थवाद र उपपत्ति। यस्ता प्रकारले छवटा लिङ्गबाट श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। अब यी विषय सर्वसाधारण व्यक्तिहरूलाई ज्ञान हुँदैन। अलिकति अध्ययन गरेका परम्परागत विधिवत गुरु परम्पराबाट वेदान्त शास्त्रको अध्ययन गरेका व्यक्तिहरूलाई मात्रै अथवा दर्शन शास्त्रहरूको अध्ययन गरेका उच्च कोटिका प्रौढ छात्रहरूलाई मात्रै यो कुराको ज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर सरल भाषामा सर्वसाधारण व्यक्तिहरूले पनि बुझ्नु भन्ने उद्देश्यले यसको यहाँनिर निरूपण गरिँदैछ, प्रतिपादन गरिँदैछ। अब यहाँनिर बताइन्छ कि श्रुति वाक्यबाट तात्पर्य अर्थ ग्रहण गर्नका लागि यी षड्लिङ्गको प्रयोग कसरी गरिन्छ, षड्लिङ्गबाट श्रुति वाक्यको तात्पर्यलाई कसरी ग्रहण गरिन्छ भन्ने सम्बन्धमा यहाँनिर संक्षिप्तमा बताइन्छ। अब यहाँनिर ईशावास्यु उपनिषदका सम्बन्धमा बताइन्छ। उपनिषदको पूरा व्याख्या गरिँदैन, अपितु षड्लिङ्गबाट उपनिषदको तात्पर्य अर्थलाई कसरी ग्रहण गरिन्छ भन्ने सम्बन्धमा मात्र यहाँनिर बताइन्छ। उपनिषदको सम्पूर्ण व्याख्या उपनिषदको स्वाध्यायका समयमा गरिन्छ। तर उपनिषदको स्वाध्याय गर्नु पूर्व उपनिषदबाट कस्ता प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ षड्लिङ्गद्वारा भन्ने बुझ्नु अनिवार्य छ, बहुत जरुरी छ। अब यहाँनिर बताइन्छ उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति। यस्ता प्रकारले यहाँनिर षड्लिङ्गको प्रतिपादन गरिन्छ। षड्लिङ्गबाट ईशावास्य उपनिषदको अर्थ कसरी ग्रहण गरिन्छ भन्ने सम्बन्धमा बताइन्छ। अब यहाँनिर ईशावास्यमिदं सर्वम, ईशावास्य उपनिषद, ईशु उपनिषद अथवा ईशावास्य उपनिषद सबै उपनिषदहरूको प्रारम्भिक ग्रन्थ हो। यो उपनिषदहरूमध्ये प्रथम उपनिषद हो। उपनिषदको अध्ययन गर्दाखेरि ईशावास्य उपनिषदबाटै उपनिषदको अध्ययन प्रारम्भ हुन्छ, स्वाध्याय प्रारम्भ गरिन्छ। अब यो ईशा उपनिषद शुक्ल यजुर्वेदको 40औं अध्याय हो। ईशोपनिषद जो हो शुक्ल यजुर्वेदको 40औं अध्याय हो। यसको कर्मकाण्डमा कहीँ प्रतिपादन हुँदैन, कर्मकाण्डमा यसको निरूपण हुँदैन। यो ज्ञान काण्ड परक प्रसङ्ग हो। यो ज्ञान काण्ड हुनाले गर्दाखेरि उपनिषदमा पहिलो उपनिषद ईशावास्य उपनिषदलाई मानिन्छ। अब यहाँनिर ईशावास्य उपनिषदमा पहिलो मन्त्र छ ईशावास्यमिदं सर्वम यत्किञ्च जगतं जगत् तेन त्यक्तेन भुञ्जीथा मागृद कस्यचित् धनम्। यस प्रकारले पहिलो मन्त्र बताइएको छ र यो पहिलो मन्त्रमा उपक्रम र उपसंहार छ। उपक्रम छ, यसमा के भनेर उपक्रम गरेको छ, प्रारम्भ, उपक्रम भने प्रारम्भ गरेको छ र उपसंहार भने समापन गरेको हुन्छ। र कसरी प्रसङ्गको विषयलाई प्रारम्भ गरेको छ र कसरी त्यो विषयलाई समापन गरिएको छ यो सम्बन्धमा बताउँदाखेरि यहाँ बताइन्छ ईशावास्यम इदं सर्वम भन्दाखेरि ईशा परमात्माद्वारा वास्यम भनेको व्याप्त गर्न योग्य छ, आच्छादन गर्न योग्य छ यो सम्पूर्ण चराचर जगत। सम्पूर्ण चराचर जगत, सम्पूर्ण विश्व ब्रह्माण्ड परमात्माद्वारा आच्छादनीय, वाच्यम भनेको आच्छादनीय, आच्छादन गर्न योग्य छ, व्याप्त गर्न योग्य छ। यस प्रकारले बताइएको छ उपक्रम। यसै गरी उपसंहार गरेको छ सपर्यागात शुक्र मुकाय व्रणम अस्नाविरम शुद्धम पाप विद्धम। यसको तात्पर्य हो परम ब्रह्म परमात्मा, परम ब्रह्म परमात्मा जो सम्पूर्ण जगतलाई आच्छादन गर्न योग्य जो परम तत्व परम ब्रह्म परमात्मा छ, त्यो परमात्मा तत्व सर्वव्यापक स्वयं प्रकाश स्थूल र सूक्ष्म सम्बन्धित उपाधि, स्थूल
उपाधि र सूक्ष्म उपाधि सम्बन्धित धर्मदेखि रहित छ, स्वभावदेखि रहित छ। सपरियाघात सर्वव्यापक छ, शुद्ध छ। अकायम अव्रणम माने स्थूल उपाधि र सूक्ष्म उपाधि सम्बन्धित धर्मले रहित छ। परम शुद्ध परम विशुद्ध छ, स्वयं प्रकाश स्वरूप छ, शुभ्र स्वरूप छ। यस्ता प्रकारले उपसंहार गरेको छ, उपक्रम गरेको छ। ईशावास्यमिदं सर्वम, यो सम्पूर्ण जगत परम ब्रह्म परमात्माद्वारा आच्छादन गर्न योग्य छ। यस्ता प्रकारले उपक्रम गरेको छ भने सपरियाघात चक्रमकायम अव्रणम, अर्थात परम ब्रह्म परमात्मा तत्व परम शुद्ध विशुद्ध स्वरूप, सर्वव्यापक प्रकाश स्वरूप, स्थूल उपाधि र सूक्ष्म उपाधि सम्बन्धित धर्मले रहित, परम विशुद्ध छ, असङ्ग छ। यस्ता प्रकारले उपसंहार गरेको छ। र यहाँनिर उपक्रम र उपसंहारद्वारा यस्तो प्रकारले परमात्माको स्वरूपलाई निरूपण गर्दै अब अभ्यास, दोस्रो लिङ्ग छ अभ्यास। उपक्रमो उपसंहार अभ्यासो पूर्वता फलम अर्थवादोपपत्तिश्च लिङ्गम तात्पर्य निर्णय। यस्ता प्रकारले षड्लिङ्ग बताइएको थियो। यहाँनिर उपक्रम र उपसंहारका सम्बन्धमा बताइयो। उपक्रममा प्रारम्भमा परमात्माद्वारा यो सम्पूर्ण जगत आच्छादन गर्न योग्य छ, ईशावास्यमिदं सर्वम भनेर बताइयो। उपसंहारमा सपरियाघात शुक्रमकायम अव्रणम अस्नाविरम शुद्धमपावविद्धम, यस्ता प्रकारले त्यो परम ब्रह्म परमात्मा तत्व परम विशुद्ध, स्थूल उपाधि र सूक्ष्म उपाधि सम्बन्धित धर्मले रहित, परम विशुद्ध स्वयं प्रकाश छ। यस्ता प्रकारले यहाँनिर उपसंहार गरियो। यस्तै प्रकारले यहाँनिर अभ्यास, तेस्रो लिङ्ग दोस्रो लिङ्ग छ अभ्यास। अभ्यासमा अनेजदेकम मनसो जवियो, अर्थात परम ब्रह्म परमात्मा स्थिर एक तर मन भन्दा पनि तेजस्वी छ, मन भन्दा पनि वेगवान छ, अत्यन्त वेगवान छ। माने मन कति वेगशील छ, मनले 1 मिनेटमा 7 एसियाको परिक्रमा गरेर आइपुग्छ। मन त्यति तीव्र गतिले दौडिन्छ, त्यति तीव्र गतिको छ मन। क्षणभरमा जर्मन पनि पुग्छ, जहाँ पनि पुग्छ मन। तर त्यो मन भन्दा पनि ओजस्वी छ, तेजस्वी छ परम ब्रह्म परमात्मा तत्व। किनकि मनको गति जहाँसम्म छ त्यहाँ पहिल्यैदेखि परमात्मा तत्व विद्यमान छ। जहाँ जहाँ मनको गति छ, जहाँसम्म मनको गति छ, त्यो मनको गतिसम्म र मनको गतिदेखि गति अतीत पनि बाहिर पनि परमात्माको गति छ। परमात्मा व्याप्त रूपले विद्यमान छन्, परमात्माको गति छ। त्यस कारणले गर्दाखेरि यहाँ बताइएको छ कि अनेजदेकम मनसो जवियो, परमात्मा एक स्थिर छ र मनसो जवियो माने मन भन्दा पनि अत्यन्त गतिमान छ, मनदेखि पनि गतिमान छ, तेजस्वी छ। त्यस्ता प्रकारले बताइएको छ। अब यहाँनिर बताइन्छ यस्ता प्रकारले अर्थरूप अद्वैतको अभ्यास गरेको छ। एकै परम ब्रह्म परमात्मा तत्व मन भन्दा पनि गतिमान र तेजस्वी रूपले विद्यमान। तदन्तरस्य सर्वस्य, त्यो परम ब्रह्म परमात्मा तत्व सबै प्राणीका चराचर प्राणीका भित्र विद्यमान छ। त्यस कारणले गर्दा बताएको छ परम ब्रह्म परमात्मा तत्व तदन्तरस्य सर्वस्य तद् सर्वस्य बाह्यतः, सबै चराचर जगतका सबै पदार्थहरूभित्र बाहिर व्याप्त रूपले विद्यमान छ। मन भन्दा गतिमान छ, स्थिर छ, एक छ र सर्वत्र व्याप्त रूपले विद्यमान छ, बाहिरभित्र सबै पदार्थमा व्याप्त छ। यस्ता प्रकारले यहाँनिर अद्वैत तत्वको निरूपण गरेको छ, अभ्यास गरेको छ। यस्तो प्रकारले दोस्रो लिङ्ग उपक्रम उपसंहार अभ्यास, उपक्रम र उपसंहार गरी अभ्यास पनि यस्तो प्रकारले गरेको छ। यस्तो प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ।
अगाडि बताइन्छ नैन देवा आफ्नुन पूर्वमत्व। यहाँनिर बताएको छ अपूर्वता। तेस्रो लिङ्ग छ अपूर्वता। अपूर्वता माने नैन देवा आफ्नुन पूर्वमर्षत। यस्तै प्रकारले श्रुतिमा बताएको छ ईशावास्य उपनिषदमा जो देवता इन्द्रियहरूले पनि प्राप्त गर्न सकेका छैनन्। आजसम्म परम ब्रह्म परमात्मा तत्त्वलाई कुनै पनि इन्द्रियले स्पर्श गर्न सकेका छैन। इन्द्रियद्वारा अनुभूति हुन सकेको छैन, इन्द्रियद्वारा प्राप्त गर्न सकेको छैन। र साथसाथै परम ब्रह्म परमात्मा तत्त्वलाई उपनिषद वाक्यदेखि अतिरिक्त अन्य लौकिक प्रमाणहरू जो छन्, प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अर्थापत्य, अनुपलब्धि यस्ता प्रकारका लौकिक प्रमाणहरूद्वारा पनि परमात्माको बोध गर्न सकेको छैन, माने बोध भएको छैन। त्यसै कारणले गर्दा उपनिषद गम्य, श्रुति वाक्यैक गम्य हो परमात्मा। माने केवल श्रुति वाक्यद्वारा नै अनुभव गर्न सकिन्छ, श्रुति वाक्यद्वारा निरूपण गर्न सकिन्छ र श्रुति वाक्यको श्रवण मननद्वारा नै परमात्माको अनुभूति गर्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ बताइएको छ अपूर्वता। अपूर्वता माने अन्य कुनै पनि विषयबाट परमात्माको निरूपण सम्भव छैन, परमात्माको अनुभव प्रतिपादन सम्भव छैन, अनुभव सम्भव छैन। श्रुति वाक्य, केवल श्रुति वाक्यको श्रवण मननबाट नै परमात्माको अनुभूति सम्भव हुन्छ, परमात्माको प्रतिपादन, परमात्माको साक्षात्कार सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि वेदान्त शास्त्रलाई छोडेर अन्य कुनै पनि विषयबाट, अन्य कुनै पनि उपायद्वारा परमात्माको अनुभूति हुन नसक्ने हुँदा, अन्य प्रमाणद्वारा परमात्माको प्रतिपादन हुन नसक्ने हुँदा यहाँ अपूर्वता यस्तो प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। परमात्मा तत्त्वको साक्षात्कार गर्नका लागि कसैले टाउकोमा हात राखिदिँदा हुँदैन। कसैले टाउकोमा हात राखिदिँदा, कसैले चमत्कार देखाउँदा केही पनि हुनेवाला छैन। ती सब व्यर्थका बकवास हुन् सबै। परमात्माको साक्षात्कार गर्नका लागि, परम ब्रह्म परमात्मा तत्त्वको अनुभूति गर्नका लागि केवल श्रुति वाक्य, श्रुति प्रमाण, वेदान्तको श्रवण मनन नै सर्वोत्तम उपाय हो। वेदान्तैक गम्य हो परमात्मा तत्त्व, श्रुति वाक्यैक गम्य हो परमात्मा तत्त्व। अन्य प्रमाणबाट यसको सम्भव छैन र अन्य इन्द्रियादि देवता अथवा अन्य प्रमाणबाट पनि परमात्मालाई जान्न, प्रतिपादन गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ अपूर्वता, त्यही अपूर्वतालाई दर्शाउनको लागि नैन देवा आफ्नुन पूर्वमर्षत बताएको छ। त्यस कारणले गर्दाखेरि कसैद्वारा पनि परमात्माको निरूपण, अनुभूति र साक्षात्कार सम्भव छैन। केवल उत्तम अधिकारीद्वारा श्रुति वाक्यैक गम्य परम तत्व हो। परम तत्व केवल श्रुति वाक्यद्वारा अवगम्य छ। त्यस कारणले गर्दा यहाँनिर बचाइदिएको छ कि अन्य प्रमाणको विषय र इन्द्रियादि देवताहरूको विषय नहुनाले गर्दाखेरि परमात्मा तत्त्व अपूर्वता, यहाँनिर अपूर्वता हो। यो श्रुति वाक्यको तात्पर्य अपूर्वतालाई ग्रहण गरिन्छ। यस्ता प्रकारले उपक्रम, उपसंहार, अभ्यास र अपूर्वता तीनटा प्रकारले अर्थको ग्रहण गरियो। यस्ता प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। यसै गरी अर्को छ फल। अब फलको पनि निरूपण गरेको छ, तात्पर्यलाई ग्रहण गर्नुपर्दछ श्रुति वाक्यबाट। यो ईशावास्य उपनिषदमा जसरी उपक्रम र उपसंहार गरियो, ईशावास्यमिदं सर्वम, सम्पूर्ण चराचर जगत ईश्वरद्वारा आच्छादन योग्य छ, आच्छादन गर्ने योग्य छ। उपक्रम, उपसंहार सपर्यागात क्रमकाम व्रणम, अर्थात परम ब्रह्म परमात्मा तत्व, परम शुभ र परम प्रकाश स्वरूप, सर्वव्यापक, स्थूल र उपाधि र सूक्ष्म उपाधि सम्बन्धित धर्मले रहित, परम विशुद्ध, परम चैतन्य स्वरूप, परम प्रकाश स्वरूप छ। यस्तै प्रकारले उपसंहार गरियो। यस्तै प्रकारले अभ्यास गरियो। जहाँ मनको गति छैन त्यहाँ पनि परमात्मा तत्त्वको विद्यमान छ र जहाँनिर मनको गति छ त्यहाँ पनि परमात्मा तत्त्व नै विद्यमान छन्।
यस्ता प्रकारले र तदन्तरस्य सर्वच्च परम ब्रह्म परमात्मा तत्त्व सम्पूर्ण प्राणीहरूमा चराचर प्राणीहरूमा चराचर पदार्थहरूमा बाह्य आभ्यन्तर रूपले विद्यमान छ। यस्ता प्रकारले अभ्यास गर्यो। यस्तै प्रकारले अपूर्वता परम ब्रह्म परमात्मा तत्त्व नैन देव आफ्नोन् पूर्वमर्शत, अर्थात् यो परम ब्रह्म परमात्मा तत्त्वलाई योभन्दा पूर्व कुनै इन्द्रियादि देवता अथवा प्रत्यक्ष लौकिक प्रमाणहरूबाट निरूपण प्रतिपादन अथवा अनुभव गर्न सकेको छैन। त्यस कारणले गर्दा यो अपूर्वता यहाँनिर सिद्ध हुन्छ, तात्पर्यलाई ग्रहण गरिन्छ। यस्तै प्रकारले अब यहाँनिर फलका सम्बन्धमा बताइन्छ। फलरूप तात्पर्यलाई ग्रहण गर्न सोही ईशावास्य उपनिषदमा बताइएको छ। तत्र कोमोह कशोक एकत्व अनुपश्यता, जसले परम ब्रह्म परमात्मा तत्त्वलाई साक्षात्कार गर्यो, परम ब्रह्म परमात्मा तत्त्वलाई साक्षात्कार गरिसकेपछि त्यहाँ कुनै शोक र मोहको विषय रहँदैन। शोक पनि हुँदैन, मोह पनि हुँदैन। परमात्मा तत्त्वलाई साक्षात्कार गरिसकेपछि मोह पनि रहँदैन, शोक पनि हुँदैन। सबै मानिसहरू शोकले ग्रस्त छन् र मोहले ग्रस्त छन्, त्यसै कारणले गर्दाखेरि दुखी छन्। शोक र मोहका कारणले गर्दाखेरि दुखी छन्। तर परम ब्रह्म परमात्मा तत्त्वलाई साक्षात्कार गरिसकेपछि शोक पनि हुँदैन, शोकको कुनै विषय नै रहँदैन, मोह पनि हुँदैन। किन त भन्दा मोहको कुनै प्रकारको विषय नै रहँदैन। मोहको र शोकको कारण अविद्या पनि नष्ट भएको हुन्छ। अविद्याका साथमा अविद्याको कार्य जति पनि छ, माया ममता इत्यादि पनि सबै समाप्त भइसकेका हुन्छन्, सबै निवृत्त भइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि ज्ञानी व्यक्तिलाई शोक र मोहको प्रभाव हुँदैन। शोकले र मोहले ज्ञानी व्यक्तिलाई सताउँदैन। तत्त्वको साक्षात्कार गरिसकेपछि शोक पनि हुँदैन, मोह पनि हुँदैन। शोक र मोहहरू यी समस्याको द्वन्द्वको अभाव हुन्छ त्यहाँनिर। यस्तै प्रकारले फलको निरूपण गरियो। अगाडि बताइन्छ अर्थवाद। अर्थवाद भनेको स्तुति र निन्दा, यसलाई अर्थवाद भनिन्छ। स्तुति गर्नु र निन्दा गर्नु, यो दुवैलाई अर्थवाद भनिन्छ। यहाँनिर बताएको छ कुर्वन् निवेह कर्माणि जिजीविष्य शतकं समाह। यस्तो प्रकारले यहाँनिर बताएको छ मनुष्यले 100 वर्षसम्म कर्म गर्दै बाँच्ने इच्छा गर्नु। 100 वर्षसम्म बाँच्ने इच्छा गर्नु, कर्म गर्दै, निकम्मे भएर होइन, कर्म गर्दै बाँच्ने इच्छा गर्नु भनेर यस्ता प्रकारले यहाँनिर बताएको छ। यसको तात्पर्य के हो त भन्दा जीवन बाँच्ने इच्छा भएका व्यक्तिले, भेददर्शी व्यक्तिले कर्म गर्नु पर्दछ। यस्ता प्रकारले कर्मको अनुवाद गरेको छ। जो भेददर्शी छ, जसलाई तत्त्वज्ञान छैन, तत्त्वज्ञान छैन, जो कर्मको अधिकारी छ, त्यस्ता प्रकारका कर्मको अधिकारी अज्ञानी व्यक्तिले 100 वर्षसम्म कर्म गर्दै बाँच्ने इच्छा गर्नु पर्दछ। यस्ता प्रकारले कर्मको स्तुति गरेको छ यहाँनिर। भने यस्तै प्रकारले जो अज्ञानी व्यक्ति छ, जसले आफैले आफ्नो उद्धार गर्न सकेन, कल्याण गर्न सकेन, हो त्यस्तो व्यक्ति, भेददर्शी व्यक्ति, अज्ञानी व्यक्ति, असुर्य नामते लोक अन्धेन तमसावृता तामसे वृत्त विगच्छन्ति एकै साथमा हनुजना भनेर यस्तो प्रकारले बताइएको छ। अर्थात् जो अज्ञानी व्यक्ति छ, जसले आफ्नो उद्धार गर्न सकेन, आफ्नो कल्याण गर्न सकेन, त्यस्तो व्यक्ति मरणोपरान्त अज्ञान अन्धकारमा पुग्दछ, नरकमा बास गर्दछ। असुर्य नामते लोक अन्धेन तमसावृता, तमसावृत अज्ञान अन्धकारद्वारा ढाकिएको त्यस्तो प्रकारको अशुभ असुर लोकमा पुग्दछ। यस्तो प्रकारले यहाँनिर निन्दा गरेको छ। अज्ञानीको द्वैतदर्शीको निन्दा गरिएको छ र भेददर्शीले जीवनभरि कर्म गरेर बाँच्नु पर्दछ भनेर कर्मको स्तुति गरेको छ। 100 वर्षसम्म कर्म गर्दै बाँच्नु पर्दछ भनेर यहाँनिर स्तुति पनि गरेको छ र भेद दर्शनको निन्दा पनि गरेको छ। यस्तो प्रकारले यहाँनिर अर्थवाद सिद्ध हुन्छ, अर्थवादलाई ग्रहण गरिन्छ। अब यो मन्त्रबाट भेद ज्ञानको निन्दा र अर्थात् अभेद ज्ञानको स्तुति रूप अर्थवाद हो। यहाँनिर वास्तवमा यो मन्त्रमा के गरेको छ त भन्दा अभेद ज्ञानको स्तुति र भेद ज्ञानको निन्दा गरेको छ।
असूर्य नाम तिलुका अन्धेन तमसावृत्ता भन्नुको तात्पर्य के हो भने जो अज्ञानी व्यक्ति छ, भेददर्शी छ, त्यो नरकमा बास हुन्छ भनेर यस्तो प्रकारले भेद दर्शनको निन्दा गरेको छ, अज्ञानको निन्दा गरेको छ। र त्यसैमा जो ज्ञानी व्यक्ति छ उसको दुर्गति हुँदैन, उसको सद्गति हुन्छ भन्ने अर्थ पनि बुझिन्छ। अनेक अर्थहरू ग्रहण गर्न सकिन्छ, यहाँनिर शास्त्रमा सम्मत न्यायसङ्गत अर्थ ग्रहण गर्न सकिन्छ। र यस्तो प्रकारले स्तुति र निन्दा गरेर अर्थवाद यहाँनिर अर्थलाई ग्रहण गरिन्छ, अर्थवाद तात्पर्यलाई ग्रहण गरिन्छ। अब यसमा चाहिँ अन्तिम छ अर्थवाद उपपत्ति छ। उपपत्ति छ। उपपत्तिमा के छ त भन्दाखेरि उपपत्ति माने दृष्टान्तद्वारा त्यो विषयलाई पुष्ट गरिन्छ। जुन विषयको प्रतिपादन गरिन्छ, निरूपण गरिन्छ, सो विषयलाई अन्तिममा गएर दृष्टान्तद्वारा पुष्टि गरिन्छ। कुनै उदाहरणद्वारा, इक्जाम्पलद्वारा त्यसलाई पुष्ट गरिन्छ, प्रष्ट गरिन्छ। त्यसै प्रकारले यहाँ ईशावास्य उपनिषदमा उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल र अर्थवादको निरूपणका साथसाथै यहाँनिर अन्तिममा तस्मिन्नपो मातरिश्व ददाति उपपत्ति प्रदर्शित, यस्तो प्रकारले उपपत्ति प्रदर्शन गरेको छ। यहाँ बताएको छ तस्मिन्नपो मातरिश्व ददाति, वायुले जललाई धारण गर्दछ, यस्तो प्रकारले यहाँनिर बताएको छ। र यस्तो प्रकारले 4 मन्त्रबाट उपपत्ति माने अवेद बोधनको युक्ति देखाइएको छ। जस्तो प्रकारले अवेद बोध, अवेद अद्वैत दर्शनको युक्ति यहाँनिर प्रदर्शन गरेको छ, युक्ति देखाइएको छ। यस्तो प्रकारले यी षड्लिङ्गबाट ईशा उपनिषदको अद्वैत ब्रह्ममा नै तात्पर्य छ भन्ने यस्तो प्रकारले अङ्गीकार गरिन्छ, स्वीकार गरिन्छ। ईशावास्य उपनिषदद्वारा एक अद्वितीय अद्वैत ब्रह्म तत्त्वको निरूपण गरिएको छ भन्ने यस्तो प्रकारको तात्पर्य ग्रहण गरिन्छ। यी 6वटै लिङ्गबाट उपक्रम र उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति, यी 6वटै लिङ्गबाट ईशावास्य उपनिषदमा एकै ब्रह्म तत्त्वको, अद्वैत ब्रह्म तत्त्वको, अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरिएको छ भन्ने यस्तो प्रकारले तात्पर्य ग्रहण गरिन्छ। यस्तै प्रकारले अन्य उपनिषदहरूको पनि यी षड्लिङ्गबाट एक अद्वितीय ब्रह्म तत्त्व परक, एक अद्वितीय ब्रह्म तत्त्व प्रतिपादन परक तात्पर्यलाई ग्रहण गरिन्छ। र यस्तो प्रकारले सम्पूर्ण वेदान्तमा आदि मध्यवसान छ। आदिमा, प्रारम्भमा, मध्यमा र अन्तिममा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ। ब्रह्मात्मन्येव तात्पर्यम्, ब्रह्म र आत्मामा नै सबैको तात्पर्य छ। यस्तो प्रकारले अवधारणा गर्नु। इति श्रवणं मतम, यस्तो प्रकारले अर्थलाई ग्रहण गर्नु श्रवण हो। यसलाई श्रवण भनिन्छ। श्रवण भन्नाले केवल सुन्नु मात्रै श्रवण होइन, यो सबै श्रवणका सम्बन्धमा बताइँदैछ। यस्तो प्रकारले प्रत्येक श्रुति वाक्य जब अध्ययन गरिन्छ, स्वाध्याय गर्दै गइन्छ, श्रवण गर्दै गइन्छ, त्यति बेला यी 6 प्रकारका लिङ्गहरूबाट सबै श्रुति वाक्यमा एक अद्वैत ब्रह्म तत्त्वको प्रतिपादन गरिएको छ भन्ने तात्पर्यलाई ग्रहण गरिन्छ। यस्ता प्रकारले ईशावास्य उपनिषदको यहाँनिर षड्लिङ्गबाट एक अद्वितीय ब्रह्म तत्त्व परक, ब्रह्म तत्त्व प्रतिपादन परक तात्पर्य ग्रहण गरियो। यस्तै प्रकारले तीनों उपनिषद र अन्य उपनिषदहरूका सम्बन्धमा पनि जान्नु पर्दछ। र यसैका साथमा यो प्रसङ्गलाई यहाँ विराम गरिन्छ। यसलाई राम्रो प्रकारले श्रवण गरियो भने अन्य उपनिषदहरू पनि यस्तै प्रकारले एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेका छन् सबैले, र ती सबैको तात्पर्यलाई यस्तै प्रकारले षड्लिङ्गबाट अद्वितीय ब्रह्म तत्त्व परक अर्थलाई, तात्पर्यलाई ग्रहण गरिन्छ। हरि ओम।